कोसिस गरिरहेको छु। अब वैदेशिकबाट आफ्नो भएको प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले हाम्रै यहाँ बाजुबारीहरूमा धेरै गर्न सकिन्छ। यहाँ विदेशमा जाने पनि म्याक्सिमम् मान्छे कृषि क्षेत्रमै काम गरेर आउने हो। यहाँ मास्टर डिग्री सकेर गए पनि त्यहाँ गए विदेशमा गएपछि त्यहाँ एउटा सामान्य मजदुरी काम गर्ने हो। मजदुर म्याक्सिमम् गर्ने नेपालीहरू अहिले केमा छन् भन्दाखेरि 60% चाहिँ कृषि क्षेत्रमा छन्। त्यस कारणले अब म के भन्न चाहन्छु भने हाम्रै यो मुलुक कृषि प्रधान देश हो, तथापि पनि यो कृषि प्रधान देश भएर पनि अहिले सामान्य लसुन र प्याज पनि परनिर्भर हुनु परेको छ। हामी आम्दानी कमाउनको निम्ति त परनिर्भर भयौँ, तर हामी हाम्रा कृषि प्रधान जस्तो देश नेपाल कृषि प्रधान देश भनिन्छ, तर हाम्रो जस्तो मुलुकमा पनि एउटा सामान्य लसुन र प्याज भने इन्डिया भारतबाट परनिर्भर हुनुपर्ने परिस्थिति छ। त्यसको अन्त्यको निम्ति पनि, रोजगारको निम्ति पनि अब हाम्रो यो बाँझो बारीहरूलाई कोट्याउनु थाल्नु पऱ्यो। त्यो थाल्नको निम्ति हामी एउटा राज्यले अभ्यास गरेका छौँ। तपाईँहरूलाई अहिले विनती छ, हामीले 2 लाखदेखि 10 लाखसम्मको किसान क्रेडिट कार्ड बनाएको विदेशबाट हामी सकुशल मात्र नभएर कतिपय दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ आफ्नो ज्यान पनि त्याग्नु भएको छ। विभिन्न रोगका शिकारहरू भएर फर्किनु बाध्यता हुनुभएको छ। त्यसो हुँदाखेरि हामीले अब वैदेशिक रोजगारमा होइन आफ्नै स्वदेशमा बसेर केही उद्योग धन्दा केही आय आर्जनमूलक कार्यहरू गरेर अगाडि बढ्यो भने पक्कै पनि हामीले विदेशमा आर्थिक आय आर्जन गर्न गइरहनु पर्छ जस्तो लाग्दैन। सुरक्षित नमनाइकन होइन, अब चाहिँ हामीले भाषा त्यहाँको कानुनको अलिकति अध्ययन गरेर अलिकति बुझेर कल्चरहरूलाई बुझेर हामी गयौँ भनेदेखि हामी चाहिँ बलात्कार हुनबाट अथवा चाहिँ हामी बाकसमा प्याक भएर आउन पनि नपर्ने अवस्था सिर्जना हुन्छ। त्यसैले हामी सचेत हुनुपर्छ र हाम्रो सचेतना नै हाम्रो मूल कामदारको लागि चाहिँ यी आधारहरू चाहिँ हुन्छन्। आजको कार्यक्रमको उद्देश्य भनेको विगतदेखि अहिलेसम्म नेपाली परिप्रेक्ष्यमै हामीले रोजगारको सन्दर्भमा गरिरहेको कामहरूलाई सूचना आदान प्रदान गर्न सकियोस् भनेर यसलाई सूचना सम्प्रेषणको माध्यमको रूपमा आजको दिवसलाई हामीले आयोजना गरिएको छौँ, आयोजना गरिएको हो। तेस्रो सन्दर्भमा यो कार्यक्रमको सान्दर्भिकता कस्तो छ भन्ने सन्दर्भमा हामी केही छलफल पनि होस् भन्ने ध्येयको साथ कार्यक्रम आयोजना गरिएको अनुरोध गर्न चाहन्छु। हामीले वैदेशिक मुद्राहरू आर्जन गरेका छौँ र हाम्रो देशको अर्थतन्त्र चलेको छ। त्यो अर्थतन्त्रको यो टेकोमा एउटा राज्यको प्रणाली विकास भएको छ र हामी सबैले यहाँले राम्रा लुगा लगाएको छौँ, राम्रा मोबाइल बोकेका छौँ, हामीले घडघडी किनेका छौँ, तर त्यो हाम्रो गलत हो। हामीले हाम्रो आप्रवासनबाट गएको हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो अथवा दाजुहरूलाई, अग्रजहरूलाई म भन्छु, हामीले उत्पादन हामीले उहाँबाट आर्जित विदेशी मुद्राहरूलाई हामीले हाम्रो आन्तरिक उत्पादनमा लगानी गरौँ। अहिले सरकार पनि त्यो विषयमा लागेको छ, भोजपुर नगरपालिका पनि त्यो विषयमा लागेको छ कि हाम्रो आन्तरिक उत्पादन भन्नाले हामी कृषि गरौँ, हामी एउटा सानो घरेलु लघु उद्योग गरौँ अथवा हामीले कृषि क्षेत्रमा लगानी गरौँ, बजारीकरण गरौँ। र त्यो गर्न सकेको खण्डमा हामीले एउटा उद्योग र व्यावसायिक किसिमले कुनै पनि क्षेत्रमा लगानी गऱ्यौँ भने त्यहाँ रोजगारको निर्माण हुन्छ, रोजगारको आवश्यकता हुन्छ र हाम्रो दाजुभाइलाई त्यही ठाउँ हामीले रोजगार गरेर हाम्रो देशलाई एउटा समुन्नत नेपाल र हाम्रो समाजलाई हामी समुन्नतिर हामी आयार्जनमा निर्भर देश र हामी आयार्जनमा निर्भर नागरिक बन्न सक्छौँ। हाम्रो यो कार्यक्रमको उद्देश्य भनेकै विशेष गरेर मैले चाहिँ रोजगारीमा जानुभन्दा अगाडि
सिप सिकेर जाउँ, सबै देशको भाषा सिकौँ, त्यहाँको विभिन्न वातावरणको विषयमा जानकारी लिउँ भन्ने नै हाम्रो मेन उद्देश्य रहेको छ। र विशेष गरेर यो सामीले चाहिँ यो हाम्रो आप्रवासन केन्द्र पनि रहेको छ, सामीको र समृद्धिको पनि हाम्रो दुइटैको रहेको छ। त्यसले गर्दाखेरि हामीले यो सूचना सम्प्रेषण गर्ने, विभिन्न मनोसामाजिक परामर्श दिने, वित्तीय साक्षरता कक्षाहरू सञ्चालन गर्ने र यो वैदेशिक रोजगारीको क्षेत्रमा चाहिँ रहेर विभिन्न देशमा अब समस्या परेका विभिन्न श्रमिकहरूलाई उद्धार गर्ने, राहत दिलाउने, क्षतिपूर्ति दिलाउने कार्यहरू पनि हामी गर्दछौँ। त्यो सँगसँगै विदेशमा सिकेका विभिन्न सिप प्रविधि र पुँजीहरूलाई चाहिँ स्वदेशमा नै हामीले एउटा उत्पादनशील क्षेत्रमा लगानी गर्नको लागि पनि हामीले अभिवृत गर्दछौँ र विदेशमा सिकेको सिप र पुँजीलाई चाहिँ स्वदेशमा नै आफ्नो क्षेत्रमा, आफ्नो स्थानीय तहमा र आफ्नो गाउँघरमा लगानी गर्नको लागि चाहिँ हामी उहाँहरूलाई अभिवृत गर्दछौँ। त्यसले गर्दाखेरि अब हाम्रो देशमा रोजगार पर्याप्त मात्रामा छैन, त्यसले गर्दाखेरि एउटा सफल रोजगार बनाउनको लागि, आय आम्दानीलाई चाहिँ एउटा राम्रो प्रत्यक्ष क्षेत्रमा लगानी गर्नको लागि चाहिँ विशेष गरेर हामी विदेश जानुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि विदेश जानुभन्दा अगाडि विभिन्न सूचना केन्द्रमा गएर सूचना लिने, परामर्श लिने र सम्बन्धित देशमा चाहिँ राम्रो देशमा सिप सिकेर जानु होला भन्ने हाम्रो उद्देश्य रहेको छ। यो सँगसँगै यो आज आप्रवासन दिवस भएकोले गर्दाखेरि सचेत हौँ, हामी त धेरै कुराहरू सिकेर जाउँ, जानेर जाउँ र सिप सिकेर जाउँ। सिप सिकेर जाँदाखेरि चाहिँ हामीलाई तपाईँको बेसिक स्यालेरीहरू पनि बढी हुने गर्दछ, हाम्रो चाहिँ तपाईँको तलबहरू पनि बढी हुने गर्दछ र कामको जोखिम पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा व्यवस्थित तरिकाले जाँदाखेरि हाम्रो एउटा परिवारको पनि भविष्य राम्रो हुनेछ। सचेत नागरिक भएर जाउँ भन्ने एउटा हाम्रो एउटा यो श्रम दिवस भएकोले गर्दाखेरि, आप्रवासन दिवस भएकोले गर्दाखेरि यो आप्रवासी कामदारहरूले चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो एमआरसी काउन्सिलर एमआरसी सेन्टरबाट चाहिँ सिक्नु होला र विभिन्न सिप तालिम पनि हामीले चाहिँ दिन्छौँ र विभिन्न सामी समृद्धि लगायतका विभिन्न हाम्रो तपाईँको मेडबा लगायत विभिन्न अब उद्योग तपाईँको विभिन्न क्षेत्रमा चाहिँ विभिन्न किसिमका सिप तालिमहरू पनि हामी प्रदान गर्दछौँ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सिप सिकेर तपाईँको चाहिँ जानुहोला।